हेलो साथीहरु, वेलकम ब्याक माई अनदर ब्लग। फेरि पनि हजुरहरुमा चाहिँ एउटा सानो भिडियो लिएर उपस्थित भइसकेको छु। कृपया अन्तिमसम्म स्किप नगरिकन हेरिदिनु होला। लाइक, कमेन्ट, शेयर, सब्सक्राइब गरेर मलाई पनि सपोर्ट गर्नुहोला साथीहरु है। आज चाहिँ म चाहिँ यहाँनिर बेंगलोरको इस्कन टेम्पलमा दर्शनको लागि आएको छु। घुम्नु पनि हुन्छ, दर्शन पनि हुन्छ भनेर है साथीहरु है। तपाईहरुलाई पनि म सँगसँगै लगेर जाने छु। हेर्दै गर्नुहोला तपाईहरुले पनि है। हेर्नुस् त इस्कन टेम्पलको नजारा हेर्नुहोस् है साथीहरु, यस्तो राम्रो छ है। तपाईहरु पनि आउनुहोस्, दर्शन गर्नुहोस् है। यति साह्रो राम्रो छ है। कस्तो शान्ति हुन्छ यहाँभित्र पसिसकेपछि चाहिँ हैन। एकदमै राम्रो छ है। तपाईहरुलाई के कस्तो लाग्छ भन्नुहोस् कमेन्ट गरेर है। मैले चाहिँ अब त्यति साह्रो राम्ररी त अब क्याप्चर गरेको छुइनँ, अलिअलि गरेर क्याप्चर गरेको छु। हेर्नुहोस् न, गार्डनहरु पनि छ है। कस्तो राम्रो छ यहाँनिर है। अनि अलिअलि भए पनि मेमोरीको लागि भिडियो क्याप्चर गरेको मैले चाहिँ है। अनि हजुरहरु पनि सबैजनालाई, मेरो साथीहरुलाई देखाउँछु, दर्शन गराउँछु भनेर चाहिँ अलिअलि भए पनि भिडियो गर्दैछु। साथीहरु हेर्दै गर्नुहोस् तपाईहरु है। हेर्नुहोस् न, इस्कन टेम्पल हो यो चाहिँ बेंगलोरको है। अनि यहाँनिर चाहिँ हामी चाहिँ दर्शनको लागि आएको साथीहरु है। अन्त एकैछिन आएको थियो, अन्त छिटो गरेर एकछिनमै छिटो गरेर हामी चाहिँ फर्किहाल्नु पर्ने थियो। त्यो कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ एकछिन घुमेर चाहिँ यहाँनिर छिटो घुम्दैछौँ साथीहरु है। नानाहरू चाहिँ मलाई छोडेर गइसक्यो। म चाहिँ बिस्तारै भिडियो क्याप्चर गर्दै जाँदै थिएँ। नानाहरू चाहिँ माथि के अरे फोटो क्लिक गरिरहनु भएको रहेछ साथीहरु है। म आइसकेपछि किन मेरो साथीहरूलाई पनि नदेखाउने है। मेरो साथीहरूलाई पनि देखाउनु पर्छ भनेर मैले जानी नजानी भए पनि भिडियो क्याप्चर गरेर हजुरहरूलाई पनि त देखाउनु पर्यो नि त, दर्शन गराउनु पर्यो नि त हैन त साथीहरु। अनि अहिले भने चाहिँ म चाहिँ यहाँनिर मन्दिरभित्र जाँदैछु साथीहरु है। एकदमै गरम छ बाहिर चाहिँ हैन। अनि हामी चाहिँ खाली पेट छ नि त हो, स्लिपरहरू केही लाउनु हुन्न नि त। अनि चाहिँ यहाँनिर हेर्नुहोस् न, यस्तो पाइलामा चाहिँ 108 वटा पाइला चाहिँ हामी सारेर चाहिँ माथि मन्दिरमा जानुपर्छ साथीहरु है। अन्त यहाँनिर चाहिँ भिडियोहरू बनाउनुको लागि चाहिँ एलाउड छैन नि त हो। अन्त त्यही कारणले गर्दा चाहिँ मैले चाहिँ र पनि अलिअलि भए पनि यहाँनिर भिडियो गर्दैछु है, तपाईँ हजुरहरूको लागि भनेर है। अनि हेर्नुहोस् है त, यहाँनिर चाहिँ हामी चाहिँ यसरी पाइला सार्दै चाहिँ जाँदैछौँ साथीहरु है। हजुरहरूलाई के कस्तो लाग्छ भन्नुहोस् होला है। तपाईहरु पनि म सँगसँगै दर्शन गर्नको लागि पनि आउनुहोस् होला। तपाईहरुलाई घुम्ने प्लेसहरू एकदमै राम्रो छ यहाँनिर पनि। तपाईहरु यहाँनिर पनि है आउन सक्नुहुन्छ घुम्नको लागि है। घुम्नु पनि आउनु सक्नुहुन्छ, दर्शन पनि पाउने हैन त। अनि अहिले चाहिँ हामी माथिनिर 108 वटा हामीले पार गरिसक्यो है। अनि चाहिँ हामी फेरि मन्दिरभित्र जानुको लागि चाहिँ हिँड्दैछौँ साथीहरु है। अनि अहिले भने चाहिँ हामी मन्दिरभित्र पसिसकेको छौँ। तर यहाँनिर चाहिँ फोटो खिच्नु हुँदैन भनेर चाहिँ मलाई भन्यो। त्यसैले गर्दा चाहिँ हतार बन्द गरेर चाहिँ फेरि मैले बाहिर निस्केपछि फेरि चालु गरेँ। हेर्नुहोस् न, अब फेरि हामी उकालो चढ्दैछ। हेर्नुहोस् त यहाँको भ्यू हेर्नुहोस् त, वाउ है। हेर्नुहोस् है साथीहरु, तपाईहरुलाई कस्तो लाग्छ हेर्नुहोस् त। तपाईहरु पनि आउनुहोस्, म सँगसँगै इन्जोय गर्नुहोस्, दर्शन गर्नुहोस् है। 2 दिनको जिन्दगीमा के छ त हैन त, मरिलानु केही छैन है। त्यसैले गर्दाखेरि घुम्नुपर्छ, इन्जोय गर्नुपर्छ हैन। कहिलेकाहीँ काम मात्रै कति गर्नु हैन त, काम मात्रै गरेर पनि केही फाइदै छैन। 2 दिनको जिन्दगीमा घुम्नुपर्छ, इन्जोय गर्नुपर्छ है। अनि त्यही कारणले गर्दाखेरि हैन, हामी भोलिको दिनमा फ्याटै मर्यो भने पनि हामीलाई केही हुन्न नि त हैन त। त्यही कारणले गर्दाखेरि चाहिँ हामी सबै जग्गामा चाहिँ हिँड्नुपर्छ, घुम्नुपर्छ, इन्जोय गर्नुपर्छ साथीहरु है। हेर्नुहोस् त नजारा, यहाँ बाहिरको नजारा हेर्नुहोस् है, कस्तो क्युट छ, यस्तो राम्रो छ हेर्नुहोस् त। वाउ साथीहरु, आउनुहोस् है तपाईहरु पनि। हामी चाहिँ उता दिन आएको साथीहरु, कस्तो राम्रो छ है। अनि अब हामी चाहिँ फेरि मन्दिरभित्र पस्नुपर्छ नि त हो। अनि चाहिँ त्यो कारणले गर्दा तपाईहरुलाई बाहिरको भ्यू देखाएको मैले चाहिँ। अब चाहिँ यहाँदेखि चाहिँ भित्र पस्नुपर्छ हामीहरू। अहिले भने चाहिँ हामी यहाँभित्र पनि पसिसकेको छौँ साथीहरु। हेर्नुहोस् न, आउनुहोस् तपाईहरु पनि दर्शन गर्नुहोस् है। अनि त्यहाँदेखि यहाँभित्र पसेर चाहिँ म चाहिँ पछाडि परेँ नि त हो। अगाडि थुप्रो मान्छेहरू छ, अनि त्यो पछाडिबाट भए पनि मैले चाहिँ अलिकति भए पनि भिडियो क्लिक गरेको छु हजुरहरूलाई दर्शन गराउनुको लागि है। हजुरहरू पनि दर्शन गर्नुहोला, इन्जोय गर्नुहोला साथीहरु है। अनि
अब हामी चाहिँ यहाँनिर एकैछिन दर्शन गरेर चाहिँ फेरि बाहिर निस्किनुपर्छ है। भिडियो नखिच्नुहोस् भनिरहेको थियो, तर पनि मैले अलिकति है लुकीछुपी भए पनि यहाँनिर भिडियो बनाएको छु साथीहरू है। हेर्नुहोस् न, चाहिँ हामी बाहिर निस्किसकेको छ। हेर्नुहोस् न कस्तो राम्रो राम्रो बनाएको छ है। यो चाहिँ यहाँनिर चाहिँ केहरू राधाकृष्णहरू केहरू बेच्दो रहेछ नि त। कति सस्तो, हेर्नुहोस् न 130 अरे यो मूर्तिहरू हो। एकदमै राम्रो रहेछ, सस्तो, कस्तो क्युट। मलाई यस्तो सानो सानो चिजहरू पुरा मनपर्छ नि त हो। तर के गर्नु, हामीलाई लानुको लागि पनि त्यति टाढो लगेर पनि के गर्नु होइन त। हामीलाई फेरि फ्लाइटमा लानु एलाउड पनि हुँदैन अरे यो, क्या लानु सक्दैन अरे हामीले। त्यही कारणले गर्दाखेरि हामीले यो मूर्तिहरू पनि किन्नु पाएन साथीहरू है। हेर्नुहोस् न कस्तो दामी। मलाई यो ओम लेखेकोमा हेर्नुहोस् न कृष्णहरू बाँसुरी बजाइरहेको यति साह्रो है, कस्तो क्युट लाग्यो मलाई चाहिँ। यस्तो राम्रो राम्रो चिजहरू, लोटसहरू हेर्नुहोस् त। यो चाहिँ उयो दियोहरू साथीहरू, हेर्नुहोस् न 200मा कति सस्तो, कत्रो ठुल्ठुलो छ यो दियोहरू त। यस्तो क्युट होइन, कस्तो दामी। हेर्नुहोस् न मूर्तिहरू है। नजिकबाट म पुरा लान्थेँ, ट्रेनमै गएको भए पनि म पुरा लान्थेँ है। हेर्नुहोस् न ट्रीहरू सजाउने चिजहरू यति दामी छ, तर के गर्नु चाहेर पनि लानु सक्दैन होइन। त्यही कारणले गर्दाखेरि तर पनि अब यसो है, यो चाहिँ दिदीले लानुहुन्छ अरे राधाकृष्ण होइन त। अनि हामी चाहिँ यहाँनिर यस्तो त उता पनि पाउनु त पाउँछ, तर पनि अब यहाँको अब यहाँ बेङ्गलोरको इस्कन टेम्पलको चाहिँ एउटा चिनो है। हेर्नुहोस् न कस्तो मजाले सेटअप गरेर राखेको है साथीहरू। अन्त हामीले चाहिँ अब एक दुईवटा चिजहरू सामानहरू चाहिँ किनेर लग्यो होइन, किनभने यहाँको चिनो है। अनि चिनोको लागि चाहिँ हामीले चाहिँ एक दुईवटा चिजहरू किनेर लग्यौँ साथीहरू। हेर्नुहोस् न कस्तो क्युट छ है। मलाई चाहिँ एकदमै मन पर्यो होइन। अनि मैले पनि एक दुईवटा सामानहरू किनेको छु, चिजहरू चिनोको लागि होइन, रिमेम्बरको लागि लिएको छु है। हेर्नुहोस् त यो बालगोपाल पनि मलाई पुरा मन पर्यो होइन। तर के गर्नु, यसलाई चाहिँ हामीले पुज्नु सक्दैन होइन। त्यो कारणले गर्दाखेरि चाहिँ मैले ल्याइनँ है। हेर्नुहोस् न कस्तो क्युट छ, हेर्नुहोस् त। वाउ, मलाई चाहिँ एकदमै मन पर्यो। तपाईँलाई कस्तो लाग्यो भन्नु होला साथीहरू। चाहिँ यो चाहिँ हामी बाहिरको नजारा, त्यहाँदेखि चाहिँ बाहिर निस्किन साथ यो देख्छ है। यो चाहिँ यस्तो राम्रो छ, हेर्नुहोस् न यहाँको बाहिरको नजारा चाहिँ। हेर्नुहोस् त बाहिरको भ्यूहरू एकदमै राम्रो बवाल छ साथीहरू। हेर्नुहोस् न यति साह्रो सेटिस छ क्या, यति साह्रो मन शान्त हुन्छ है। यति साह्रो क्या, अब म कहाँ आएँ है, यहाँदेखि नजानु नपाए पनि हुन्थ्यो जस्तो फिल हुन्छ होइन। यति साह्रो राम्रो प्लेस छ यहाँनिर चाहिँ है। यति साह्रो शान्ति ठाउँ है। यति साह्रो क्या उयो हुन्छ एकदमै। अनि यहाँनिर चाहिँ त्यो पार गरेर आइसकेपछि चाहिँ यहाँभित्र चाहिँ हामी यो चाहिँ ब्यागबाट मैले देखाइरहेको छु है। यहाँभित्र चाहिँ हाम्रो चाहिँ के हुँदो रहेछ भन्दा यहाँ चाहिँ प्रसादहरू बाँड्नु हुँदो रहेछ उहाँहरूले चाहिँ है। प्रसादहरू दिनुहुँदो रहेछ है। तर होइन के अरे हामीले चाहिँ प्रसाद ल्याएन। अनि त्यसो भिडियो सिडियोहरू बनाउँदैछौँ साथीहरू है। भिडियो सिडियो बनाएर चाहिँ हामी चाहिँ जाँदैछौँ है। किनभने प्रसादमा चाहिँ राइसहरू केहरू बनाउँदो रहेछ नि त यहाँको। यस्तो चामलको त्यो चिजहरू के पुलाउहरू केहरू बनाउनु हुँदो रहेछ। त्यस्तो चिज चाहिँ म चाहिँ खाँदिनँ होइन त। त्यसैले गर्दा दिदीहरूले पनि खानु भएन है। हामीले चाहिँ अलरेडी लड्डुहरू केहरू किनेर चाहिँ प्रसाद बोकिसकेको छौँ साथीहरू हामीले चाहिँ होइन त। अनि यहाँनिर हेर्नुहोस् न, हामी चाहिँ अब बाहिर निस्किँदैछौँ। यहाँको नजारा हेर्नुहोस् साथीहरू, तपाईँहरूलाई कस्तो लाग्छ है। हेर्नुहोस् न जाँदैछौँ अब हामी चाहिँ, खाली पेड छ हामी चाहिँ। हेर्नुहोस् न प्लान्टहरू पनि कस्तो राम्रो यहाँनिर चाहिँ प्लान्टहरू पनि है। अनि जाँदैछौँ हामी चाहिँ साथीहरू। हेर्नुहोस् न हो, अहिले चाहिँ यहाँनिर हामी अब उँधो झर्दैछौँ साथीहरू। अँधेरो भयो होइन। मैले चाहिँ फोनबाट नै भिडियो गरिरहेको छु नि त हो। अनि हेर्नुहोस् न अब चाहिँ जाँदैछौँ हामी चाहिँ, पर्खिँदैछौँ। नानाहरू चाहिँ अगाडि गइसक्यो, म चाहिँ पछाडि नानाहरूको पछाडि हिँडिरहेको छु साथीहरू है। अनि हेर्नुहोस् न अहिले भने चाहिँ हामी झर्दैछौँ। हाम्रो चप्पल चाहिँ तल राखेको छ नि त जुत्ताहरू चाहिँ। अनि चाहिँ हामी अब जुत्ता भएको सामान चाहिँ हामी हिँडेर जानुपर्छ फेरि, खाली पेर होइन त।
अनि यो चाहिँ साइडको नजारा हो। हामी चाहिँ उतापट्टिबाट गएको, यतापट्टिबाट चाहिँ फेरि चढ्दैछौँ। यो चाहिँ साइडको नजारा हेर्नुहोस् न कस्तो राम्रो छ। वाउ है, मलाई त यहाँदेखि जाने इच्छै नभएको क्या घर आउने, फर्किने बसिरहने खालके है, त्यस्तो खालके मन भयो। तर के गर्नु, जानै पर्यो है। अनि अहिले चाहिँ हामी चाहिँ चप्पल भएको जग्गामा पुग्नु आँटेको छौँ साथीहरू है। यो चाहिँ हामी चाहिँ जाँदाखेरि चाहिँ उतापट्टिबाट इन्ट्री हुनुपर्छ, फर्किँदा चाहिँ यताबाट फर्किनुपर्छ साथीहरू है। हेर्नुहोस् न, जाँदैछु है, हेर्नुहोस् ल। अब यो चाहिँ हेर्नुहोस् है, यहाँनिर हेर्नुहोस् त भिड, जाने भिड आमामामा है, यति साह्रो भिड। अहिले भने चाहिँ हामी जुत्ता सुत्ता लाएर पनि टोटो पक्रेर पनि हिँडिसकेको छौँ साथीहरू। हामी अघि आउँदाखेरि चाहिँ मेट्रोमा आएको, अहिले चाहिँ अटोमा जाँदैछौँ साथीहरू। अहिले भने चाहिँ हामी शिवजी नगर पनि पुगिसक्यौँ साथीहरू। हेर्नुहोस् है, शिवजी नगरमा चाहिँ हामी चाहिँ यहाँनिर एकछिन चर्चमा बसौँ है। अनि त्यहाँदेखि चाहिँ चर्चमा बसेर चाहिँ अलिअलि हाम्रो सपिङ गर्नु छ, सब्जीहरू लिनु छ, फलफुल लिनु छ होइन। अनि सब्जीहरू फलफुलहरू लिएर चाहिँ फर्किनु पर्ने छ नि त। अन्त त्यही कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ यहाँनिर एकछिन भए पनि यहाँ शिवजी नगर आउँदाखेरि चाहिँ चर्चमा पनि निस्क्यौँ न एकछिन भनेर चाहिँ चर्चमा आएको साथीहरू। हेर्नुहोस् है, शिवजी नगरको चर्चको नजारा साथीहरू, एकदमै राम्रो छ, एकदमै ठुलो चर्च छ। हेर्नुहोस् है, सबैजनाले प्रार्थना गर्नुहोस्, सबैजनाले दर्शन लिनुहोस् है। अनि हेर्नुहोस् है, यहाँको शिवजी नगरको नजारा, शिवजी नगरको चर्चको नजारा साथीहरू है। हेर्नुहोस् त, तपाईँहरूलाई के कस्तो लाग्छ, तपाईँहरूलाई राम्रो लागेको छ कि छैन भन्नुहोस्। हेर्नुहोस् है, नजारा कस्तो राम्रो छ, चर्च है एकदमै राम्रो छ, एकदमै मलाई चाहिँ एकदमै राम्रो लाग्छ। तपाईँहरूलाई कस्तो लाग्छ साथीहरू भन्नुहोस् है। अनि फेरि पनि यस्तै भिडियो लिएर आउनेछु हजुरहरूमा। थ्याङ्क यू सो मच फर वाचिङ। ओके, थ्याङ्क यू, बाई।